दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ आजको यो अर्को प्रस्तुति कार्यक्रम स्वास्थ्य चर्चामा। आजको दिनमा हामी पाइल्स रोगसँग सम्बन्धित एउटा कार्यक्रमको बारेमा मात्रै निर्दिष्ट तपाईँले कुराकानी गर्नेछौँ र आजको दिनमा म रत्ननगरमा अवस्थित यो आयुर्वेदिक स्वास्थ्य अस्पतालमा छु र हाम्रो बिचमा डाक्टर राम मण्डल हुनुहुन्छ। उहाँ यो केन्द्रको प्रमुख पनि हुनुहुन्छ र त्योभन्दा पनि हाम्रो पाइल्स विशेषज्ञको रूपमा पनि मैले उहाँलाई चिनेको छु र उहाँसँग नै हामी आजको सेरोफेरोमा चाहिँ बसाइमा पाइल्सको बारेमा मात्रै कुराकानी गर्नेछौँ। डाक्टर साहब तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद धन्यवाद सर। पाइल्सको बारेमा नेपालमा कति समस्या बढेको तपाईँले पाउनु भएको छ? तपाईँ त अब सरकारी एकजना कर्मचारी होइन डाक्टर, नेपालको विभिन्न ठाउँहरूमा यात्रा पनि गर्नुहुन्छ, कतिको प्रब्लम बढ्दै गएको पाउनु भएको छ? पाइल्सको समस्या अहिले बढ्नुभन्दा पाइल्स रोग पहिलेदेखि नै हो, तर अहिले पाइल्स उपचार गराउनुपर्छ भन्दाखेरि मान्छेहरू बल्ल आउन लागेको हो। अब यस्तो आउन लागेको क्रम हेर्दाखेरि लगभग मलाई लाग्छ कि प्रत्येक नेपालको जनसङ्ख्याकै यदि कुरा गर्ने भने 50% बडीमा पाइल्सको रोगको समस्या देखा 50% बडीमा नेपालीहरूमा पाइल्ससँग सम्बन्धित समस्या छ भनेपछि त्यसको मतलब पहिला पहिला पनि थियो तर लुकाएर राख्थ्यो, लजाउँथ्यो, तर अहिले चाहिँ खुलेर मान्छेहरू आउन थालिराखेका छ भनेपछि तपाईँको विचार, मेरो एउटा विचार चाहिँ ठहर के भने हाम्रो खानपानको कारणले ड्राई फुड जङ्क फुड जो पहिलाको भन्दा अहिले खानेकुरा पनि बदलिया छ नि, त्यो कारणले अलिक बढिया हो कि भन्ने मेरो सोचाइ हो, के छ? अब यो खानपिन त एउटा समस्या हो नि है, खानपिनको कारणले गर्दा बढेकै हो, त्यो त त्यसमा भन्नु त के अरे त्यो नराम्रो होइन, त्यो रियलै कुरा हो। तर यो खानपिन मात्रै होइन, यो पाइल्स हुने कुरामा धेरै फ्याक्टरहरू काम गर्छ कि। अब हजुर हजुर, अब कुराकानी गरौँ त, पाइल्स तपाईँले मेडिकल्ली तपाईँको आयुर्वेदिक पक्षबाट होस् वा कुनै पनि मेडिकल लाइनबाट भन्दाखेरि पाइल्स समस्या भनेर भन्दाखेरि के कुरालाई चाहिँ तपाईँले पाइल्स भनेर भन्नुहुन्छ? अब फर्स्ट कुरा अब हजुरले पाइल्स भन्नुभयो होइन, अब अहिले बजारमा हेर्दाखेरि अथवा प्राइभेट डक्टरहरूले अथवा अरूले युज गर्ने भनेको 3 वर्ड हो, कसैले पाइल्स, कसैले हेमोराइड, कसैले अर्स पनि भन्छ र हजुर अर्स रोग पनि भन्छ र अझै गाउँघरमा त यसलाई अनेक भाषाले पनि बुझिन्छ क्या। कसै कसैले हर्सा भन्छ, गुद्रोको हर्सा भन्छ, कसैले गुदा अङ्कुर भन्छ, कसैले पायु रोग भन्छ, भन्दाखेरि यसको विभिन्न नाम छ, विभिन्न नाम भए पनि 3 मेजर वर्ड हो। त्यो 3 मेजर वर्डमा हेमोराइड, पाइल्स र अर्स। साधारण अझै साधारण तपाईँले हाम्रा सानो सानो मसिना बच्चाहरूले पनि हेरिराख्नु भएको छ भने दिशा गर्ने ठाउँमा हुने एउटा समस्या हो यो, होइन त, दिशा घरमा होइन, तर त्यही कुरालाई म हजुरलाई अलिक क्लियर गर्दै भनेर, किनभने यो त सबैले हेरिराख्नु भएको छ, सबैले पाइल्स अर्स हेमोराइड भन्छ नि, तर यो टोटल्ली 3 कुरा एक फरक हो कि। युज हामीले एउटै किसिम गरे हुन्छ तर यो 3 कुरा फरक हो। अब पाइल्स हजुरले कुरा गर्नु होइन, पाइल्स वर्ड वास्तवमा लेटिन वर्डबाट आएको हो, पाइल्सको अर्थ हुन्छ रियल पाइल भनेको के अरे, पाइल्स भनेको पिला वर्डबाट पाइल्स शब्द बनेको हो, पिलाबाट। त्यसको ओरिजिनल मिनिङ के हो भन्दाखेरि बल लाइक स्वेलिङ इन द एनलेरिजम, बल लाइक स्वेलिङ, त्यहाँ ब्लिडिङको कुरा हुँदैन, रगत बग्ने कुना हुने दिशा मार्गबाट, त्यहाँ यदि बल लाइक अर्थात् गुच्छा जस्तो सुनिएको छ भने त्यो भनेको पाइल्स हो। यसको एक्चुअली मिनिङ मलद्वारमा गुच्छा जस्तो सुन्निएको कुरालाई पाइल्स भनेर हामीले भन्छौँ, पाइल्स हो। तर हेमोराइड भन्दाखेरि फेरि फरक छ, हेमोराइड भनेको ग्रिक वर्ड हो, यो ग्रिक वर्ड 2 वर्डबाट बनेको छ, हेमोराइड भनेको हेम र रोइड, हेम भनेको हेमा भनेको ब्लड भयो र रिया भनेको फ्लो, अर्थात् ब्लड फ्लो थ्रु एनल अथवा एनल दिस गुद मार्गबाट रगत बगिरहेको अवस्था छ भने त्यो भनेको हेमोराइड हो। अब हेमोराइड र पाइल्समा हेर्नुहोस् मेनिङको उसबाट दुइटै अलग अलग चिज देखियो, एउटामा बल लाइक स्वेलिङ भयो त्यहाँ ब्लिडिङ छैन, यता स्वेलिङको कुरा गरेको छैन, दिशा गुद मार्गबाट ब्लिडिङ मात्रै हुन्छ भने पनि हेमोराइड हो भन्ने कुरा देखाउँछ। भनेपछि मलद्वारबाट दिशा गर्ने ठाउँबाट रगत बग्ने कुरोलाई पनि मान्छेले पाइल्स भनेर बुझिराखेको छ, तर टेक्निकल्ली त्यो चाहिँ हेमोराइड्स हो। अनि त्यसको कुरा गर्नुभयो, अनि अर्को अर्सको कुरा, यो अर्स भनेको आयुर्वेदमा प्राय गरेर अर्स नै शब्द युज हुन्छ, यो भनेको संस्कृतबाट आएको हो। अझै अर्सको खास गरी भने श्री हिमसाती इति धातुबाट अर्स शब्द बनेको हो, त्यसको एक्चुअली मिनिङ भनेको गुद मार्कमा मासु जस्तो अङ्कुर बढ्ने र त्यो के अरे फुट्ने, चिलाउने, पोल्ने,
यो तिनवटा वर्ड छ भने त्यसलाई अर्स भनेको छ यो आयुर्वेदको भ्यूबाट भन्दाखेरि. अझै त्यसको एक्चुअली मिनिङै गर्दाखेरि टियरिङ र कट इन्टु पिस पिस भनेपछि कि यो दुईवटा वर्ड हो भने अर्स भनिन्छ. तर यसको आयुर्वेदमा खास गरेर तीन चारवटा साइन्टिस्टहरू छ, उहाँहरूले यो अर्सलाई छुट्टै छुट्टै किसिमले व्याख्या गरेको छ. जस्तै अर्स भन्ने बित्तिकै विजय रक्षित भन्ने एउटा आयुर्वेदको ठुलो कमेन्टेटर हो, उहाँले के भन्नुहुन्छ भन्दाखेरि अर्स भनेको गुड मार्कमा मासु पोलाउनु हो, जसले मान्छेलाई आफ्नो शत्रु जस्तै दुःख दिएर मार्न खोज्छ त्यो भनेको अर्स भनेर विजय रक्षितले भनेको हो. अर्को त्यस्तै चरक भने आजभन्दा हजार के अरे ईसापूर्व सुरुभन्दा 1500 वर्ष पहिला नै उहाँले के भन्नुभएको थियो भन्दाखेरि यदि दिशा गर्ने मार्गमा अथवा गुरुद्वारमा मासु अङ्कुर जस्तो बढेको छ र त्यसले दुःख दिन्छ भने त्यो अर्स हो. तर दिशा गर्ने प्वाल बाहिर प्वाल आउनु भनेको त नाक पनि एउटा प्वाल हो, कान पनि प्वाल हो, त्यो ठाउँमा पनि मासु बढ्यो भने त अर्स हो त, तर त्यो अर्स होइन, त्यो त्यसलाई अधिमांस भन्ने शब्द दिएको छ कि भन्दाखेरि हजुर. भनेपछि पाइल्स भनेर हामीले भन्दाखेरि सामान्य रूपमा दिशाबाट रगत जाने मलद्वारमा समस्या घाउ भएका प्वाल भएका भन्ने कुरालाई बुझिराखेको छ है. अब यो किन हुँदो रहेछ, यसको कारणहरू के रहेछ, यो तिनैवटा समस्या गऱ्यौँ नि त्यसको विषयमा चर्चा गरौँ न. अब यो कारणहरूको भन्दाखेरि के छ भन्दाखेरि हुन त मेरो आफ्नो एउटा एक्सपिरियन्सको आधारमा कारण भन्छु नै, तर यसको विभिन्न एपिसोडमा हेर्दाखेरि विभिन्न साइन्टिस्टहरूले अलग अलग किसिमको भनेको छ. पहिला आयुर्वेद विधमा जाऊँ, त्यसपछि मोडर्नमा के रहेछ यसको पनि चर्चा गरौँला. आयुर्वेदको कुरा गर्दाखेरि हेर्नुहोस्, आयुर्वेदको सबभन्दा पुरानो चिकित्सा क्षेत्रमा मानिएको चरक हो, उहाँले मेन चारवटा कुरालाई यसको मुख्य कारण मानेको छ. त्यसमा हजुर त्यसमा नम्बर एकमा चारकीय नीति भनेर भन्ने पनि जोडिएको छ, त्यो त्योसँग होइन है, चरक छुट्टै, चरक भनेको छुट्टै, एकजना विज्ञ आयुर्वेदको ट्रिटमेन्टको एउटा विज्ञ हो उहाँले नि हजुर. चारवटा कारण उहाँले के छ भन्दाखेरि नम्बर एकमा आहारलाई लिएको छ, आहार भन्दाखेरि डाइट, खानपिनको, खानपिनमा उहाँले के भन्नुभएको छ भन्दाखेरि मान्छेले विषम आहार, विषम आहार भनेको अब तातो खानासँग चिसो थोरै मिलाइदिने, अथवा थो जति खानुपर्ने डोज छ त्यो डोज नखाएर कहिले काहीँ बढी नै खाइदिने, अथवा खानुपर्ने डोजभन्दा कमै खाइदिने, अथवा गुरु र लघु भन्छ कि त्यो पचिनेर नपचिने कुनै खाना डाइजेस्ट चारै डाइजेस्ट खानु हुन्छ, कुनै अलिक ढिलो डाइजेस्ट हुन्छ त्यस्तो खानालाई मिसाइदिने, अथवा विषम आहारको मान्छेले जसले प्रयोग गर्छ त्यसलाई बढी हुने चान्स हुन्छ. किनभने विषम आहार खाना खाँदाखेरि उसको यो खाना पचाउने जुन अग्नि हुन्छ, जसलाई डाइजेस्टिभ इन्जाइम भन्नुहुन्छ, त्यसलाई इफेक्ट पारेर अनि मान्छेलाई दिशाको कब्जियत गराएर यो गराउँछ. भनेपछि खानेकुरा तातो र चिसो, जस्तै नेपाली समाजमा तातो भात खाइरहेको हुन्छ अनि चिसो पानी पनि स्वाट पिउँछ, त्यो पनि कारक तत्त्व हुनसक्छ. त्यो पनि कारण हुनसक्छ किनभने एकछिन रोचक कुरा, हाम्रो नेपाली कल्चरमा खाना सँगसँगै चिसो पानी पनि लिएर आउने, सट्ट पिउने कन्ट्रास्ट चिज भयो नि त, त्यसले पनि समस्या दिन सक्दो रहेछ. सक्दो रहेछ, सक्छ. किनभने यस्तो छ कि खानपिनको कुरा आयुर्वेदले के भन्छ भन्दाखेरि, आयुर्वेद र मोडर्न जसको कुरा गर्दाखेरि, खाना खाने भने खाना सँगसँगै सक्खर पानी धेरै चिसो नखानुहोस्, नियम छ कि, रुल छ. सक्खर पानी नपिनु, यदि पिनै पऱ्यो भने जस्ट खानालाई निल्ने हिसाबले पिनु र त्यो बेलामा त्यो बेलामा अझै मन तातो पानी युज गर्नुहोस् भन्छ कि. तपाईँलाई पानी पिउनु नै छ भने खाना खाएको एक घन्टापछि तपाईँ पानी युज गर्नुहोस् र त्यो बेला गर्नुहोस् भने हल्का निल्ने हिसाबले, सहयोग गर्ने हिसाबले अझै मन तातो पानी लिनु पर्ने, मुख भिजाउनलाई मात्रै एउटा कारण त्यो भयो होइन. खानेकुरा भयो, नेपाली कल्चरमा नै कुराकानी गरौँ न, जस्तै खानेकुराकै कारणले गर्दाखेरि जस्तै आजभोलि बालबच्चाहरू ड्राई फुड, सुक्खा खानेकुरा खान्छन्, तरकारी हरियो परियो खान पटक्कै मन पराउँदैनन्, मासु खाने भुटेको चिल्लो तारेको खान्छन्, त्यो कारणले पनि त कब्जियतका कुराहरू र पछि निष्कासन हुनुको निम्ति समस्या हुनसक्छ नि होइन, त्यसलाई ध्यान दिनुपर्छ कि पर्दैन. एक्चुअली त्यही त म आउँदैछु बिस्तारै. यो डाइटको कुरा गरेँ, डाइटमा यस्तो कुराहरू छ नि, जस्तै विषम आहारहरूको कुरा गरेँ, यसमा चिसो तातोको कुराहरू अथवा मासु माछाको कुराहरू जुन ढिलोसम्म पच्ने अथवा गुरु भोजन भन्छ नि त्यस्तो लघु र गुरु भोजनलाई मिसाएर खाने यो कुराहरू, चाहे त्यो ड्राई फ्रुटका रूपमा होस्, चाहे मासु माछा होस्, चाहे अन्य कुराहरू किन होस्, कन्स्टिपेसन गराउने खालका खानाहरू खायो भने कन्स्टिपेसन भएर त्यो पाइल्स हुने समस्या हुन्छ, नम्बर एक एउटा कुरा त्यो भनेछ. अर्को कुरा के भन्नुभएको छ भने उहाँले चारवटा कुरामध्येमा यो थेरापिटिक एब्युज भनेछ क्या. थेरापिटिक एब्युज भनेको थेरापिटिक एब्युज त्यो भनेको के हो, त्यो भनेको के हो भन्दाखेरि डक्टरहरूले पनि पाइल्स रोग लगाउनेमा धेरै भागी छ भन्ने कुरा गर्नुभएको छ. डक्टरको कारणले भनौँ न, अलि सर्वसाधारण भन्यो, डक्टरको लापरवाही वा अज्ञानता वा अन्जानमा कहिलेकाहीँ पर्पसले
पनि उनले दिएको कुराले पाइल्स हुन सक्छ. मैले नेपाली उखान छ, सुकी जान्छ सुकिन जान्छ गाँड भन्दा फुकी जान्छ गाँड भने जस्तो पो भयो. एकछिन कसरी हुँदो रहेछ चर्चा गरौँ न त्यसको विषयमा. त्यसको बारेमा के छ भन्दाखेरिहरू अब यहाँ प्राय गरेर तपाईँको अब मोडर्न र आयुर्वेद दुइटै साइडको कुरा गरौँ यो विषयमा. अब हल्का कसैलाई पेट दुखियो अथवा हल्का कन्स्टिपेसन छ भने उसलाई लेजेक्टिभ दिन्छ. त्यो लेजेक्टिभ अब दिने यति दिन उति दिन हुँदैन कि. अब आयुर्वेदमै तपाईँ कति ठाउँमा हेर्नुहोस् न, महिनोदेखि मान्छेले तिर्फाला खाएको हुन्छ कि, तिन महिना चार महिना छ महिना खाएको इभन तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ. त्यसले के गर्छ भन्दाखेरि त्यो लेजेक्टिभ खाँदा खाँदै खाँदा खाँदै त्यो दिशा गर्ने जुन भेनहरू हुन्छ नि त्यो बाहिरतिर बढी प्रेस पर्दा पर्दै नै पछि गएर त के अरे पाइल्स हुने समस्या हुन्छ नम्बर एक. अर्को कुरा के हुन्छ भन्दाखेरि जो डुस लगाउने इनिमा दिन चलन हुन्छ नि त्यसको पनि एउटा विधि हुन्छ. डुस भनेको के हो? डुस भनेको दिशा मार्गबाट एउटा पाइप पसालेर अनि दिशा कब्जियत छ भने त्यो दिशालाई निकाल्ने एउटा विधि हो. कहिलेकाहीँ त्यहाँबाट हावा पनि गर्ने, पेट सफा गर्ने पनि हुन्छ, हावा दिने पानी दिने हुन्छ कि. त्यो थेरापिट युज गर्दाखेरि यदि नर्मल एउटा नर्मल रूपमा गऱ्यो भने त्यसको इफेक्ट राम्रो हुन्छ, त्यसको कम्प्लिकेसन यता देख्दैन. तर त्यो गर्न सकिएन अथवा जान्ने तरिका उसले बुझेन अथवा नर्मल गर्नुभन्दा अतियोग भयो कि, हुनुभन्दा अतियोग भयो अथवा हुँदै भएन त्यो काम भने त्यसको इफेक्ट भनेको त्यहाँको भेनमा हुन्छ, जसले गर्दा गएर त्यो गरेर पाइल्स पछि हुने चान्स हुन्छ. भनेपछि डक्टरको कारणले गर्दाखेरि कहिलेकाहीँ माथिबाट पेटको समस्या हुँदाखेरि हालिन्छ नि, चेकिङ गरिन्छ. कहिलेकाहीँ मलद्वाराबाट पनि त्यो पाइपलाई हालेर गरिन्छ. यदि त्यहाँ राम्रोसँग गरिएन भने त्यसैले पनि समस्या दिन सक्दो रहेछ है डक्टरको कारणले गर्दाखेरि. दोस्रो कारण हो त्यो लोकल भागलाई ट्रमा गर्छ होइन. जस्तै अब सिम्पल प्रोटोस्कोप सेराउँदाखेरि त्यो लोकल भागलाई ट्रमा दिएर पछि चोटपटक लागेर पछि गएर त्यहाँ स्वेलिङ हुन्छ, स्वेलिङ भएपछि बल लाग टाइपको हुन्छ अनि पाइल्स हुने सम्भावना हुन्छ. एउटा खाने कुराको कारणले, एउटा डक्टरकै कारणले गर्दा, तेस्रो र चारौँ के रहेछ? तेस्रो कुरा के छ भन्दाखेरि मेकानिकल एब्युज भन्छ कि. मेकानिकल भनेको अब जस्तै अब बस्दाखेरि पनि यो ठोस चिजहरूमा बसेको बसेको गर्ने अथवा साइकल बढी चढ्ने, त्यसले गर्दा त्यसमा त्यो एरियामा एनल रिजनमा जहाँ गुद मार्क हुन्छ नि अलिअलि छोट बिस्तारै बिस्तारै त्यहाँ चोट लागिराख्ने कि, चाहे त्यो साइकल होस् चाहे मोटरसाइकलमा होस् कुनै भेस्कल होस् अथवा हार्ड चिजमा धेरै बेरसम्म बसिराख्यो भने त्यो मेकानिकल त्यहाँ त्यो लोकल एरियामा बिस्तारै चोट लाग्दा लाग्दै पनि त्यहाँ स्वेलिङ हुन्छ जसले गर्दा पाइल्स हुने. त्यसको मतलब त पाइल्स भएका मान्छेहरूले साइकलसँग सम्बन्धित कुरोमा पनि होसियार हुनुपर्ने रह्यो होइन? भेसिकल कुराहरूमा त होसियार हुनै पर्छ. त्यसले के हुन्छ बिस्तारै रिपिट ट्रमा गराउँछ, त्यहाँ चोट लागिरहेको हुन्छ. साइकल मात्र होइन, मोटरसाइकलले पनि समस्या सक्ने भयो. कारमा बस्ने वा बस्दाखेरि पनि उसको एकनासले बसिराख्यो भने समस्या हुन सक्ने भयो. अहिले तपाईँ पाइल्स रोग नै बढी हेर्नु न, ड्राइभरहरूलाई बढी देखा पर्नुहुन्छ. जसले भेसिकल बढी चलाउँछ नि तिनीहरूमा प्रहरीहरूमा यस्तो कुराहरू बढी देखा परिरहेको छ कि, प्राय बसिरहन्छन्. भनेपछि एक नासले घन्टौँसम्म बस्नु पनि ठिक छैन. बेला बेलामा उठ्ने, एक्सर्साइज गरिहाल्ने, ब्रेक गर्ने. ड्राइभर हो भने उसले आफूले पनि टोइलेट ब्रेक लिने, अरूहरूलाई पनि ब्रेक दिने, एक्सर्साइज गर्ने, त्यो उसको निम्ति राम्रो हुने भयो. त्यसैले ड्राइभर गुरुजीहरूलाई पनि भनौँ, तपाईँले आफ्नो निम्ति पनि ब्रेक लिनु पऱ्यो र जनताको निम्ति वा तपाईँको पेसेन्जरको लागि पनि ब्रेक लिनु राम्रो रहेछ. र कुनै पनि अफिसमा बसेर लगातार बसिराख्ने काम गर्नुभन्दा सानो एक्सर्साइज गर्नु राम्रो रहेछ है. भनेपछि समस्या सँगसँगै समाधानको उपाय पनि छ त्यहाँ. अनि अर्को कुरा हुन्छ पोस्चरल इफेक्ट भन्छ कि. पोस्चरल भनेको अब मान्छे कोही कोही को प्रोफेसनसँग यो जोडेको कुरा हो. कोही कोही मान्छे के हुन्छ भन्दाखेरि जस्तै टिचरहरूको कुरा गरौँ, त्यो अब आधी घन्टा एक घन्टा उभिएको उभे हुन्छ. जस्तै गार्डहरू हुन्छ प्रहरीहरूमा त्यो उभिएको उभे हुन्छ कि. उभिएको उभेको कारणले गर्दा के हुन्छ नि त्यो बडीको जुन भेनको रगत फ्लो छ त्यो के अरे दिशा गुद मार्गमा बढी देरसम्म भइरहन्छ ग्रेभिटेसनको कारणले. उभिने कामले गर्दाखेरि पनि त्यो प्रेसर मलद्वारमा गएर प्रेसर हुन्छ जसले गर्दा त्यहाँ भेन कलेक्सन भएर त्यहाँ पाइल्स हुने धेरै सम्भावना हुन्छ. धेरै बेरसम्म उभिराख्यो भन्दाखेरि यसको मेन तिनवटा कारण छ कि. उभिराखेको कारणले गर्दा किन पाइल्स हुन्छ त भन्दाखेरि एउटा कुरा त के छ भन्दाखेरि यो पाइल्सको जुन भेन हुन्छ नि इरेक्टल हेमराइड भेन हुन्छ त्यो भेनमा भल्ब हुँदैन. भल्ब नभएको कारणले गर्दा माथिबाट कति ब्लड त्यहाँ ड्रेनेज हुने हो कति बाहिर फाल्ने हो त्यो कन्ट्रोल हुँदैन. त्यसले गर्दा त्यहाँ भेनको के अरे ब्लडको के अरे फ्लो त्यहाँ बढी हुन्छ, ड्रेनेज हुन पाउँदैन, जसले गर्दा त्यहाँ भेन स्वेलिङ भएर आउँछ. नम्बर एक कारण त्यो धेरै बेरसम्म एक्सटेन्डिङ हुँदाखेरि कारण.
अर्को कारण के छ भन्दाखेरि त्यहाँ भएको जुन रेक्टल भेन हुन्छ त्यसको सपोर्ट हुँदैन. सपोर्ट नभएको कारणले गर्दा उसले तन्किन अथवा फुल्न उसले मजाले पाउँछ. अलिकता प्रेस पर्ने बित्तिकै ऊ फुलिहाल्छ. उभिराख्दाखेरि पनि घन्टौँसम्म उभिनु पर्दाखेरि टिचरको लागि, प्रोफेसर्सहरूको लागि, गार्डहरूको लागि, यिनीहरूको लागि, जस्तै आर्मीहरूको लागि, फौजीहरूको लागि, यिनीहरूको धेरै रिस्क हुने चान्स. मेन भनेको त्यो धेरै बेरसम्म उभिराखेको प्रोफेसर हुन्छ नि, त्यसले गर्दा पनि उहाँहरूको बढी चान्स हुन्छ. र तेस्रो कारण के छ भन्दाखेरि त्यो रेक्टल जुन भेन हुन्छ त्यो रेक्टलको भन्दा 10 सेन्टिमिटर लङ हुन्छ क्या. त्यो आफै पनि लामो हुन्छ कि. त्यो लामो भएको कारणले गर्दा त्यहाँ प्रेस हुनु पनि सजिलो हुने भयो, भल पनि छैन. अरू यता अब यो पृथ्वीको जुन ग्रेभिटेसन छ नि त्यो आफैतिर तानिरहेको हुन्छ. त्यसले गर्दा लङ टाइमसम्म एक्सटेन्डिङ गऱ्यो भने त्यो त्यो ठाउँमा समस्या हुने धेरै चान्स हुन्छ. दर्शकबिन, अहिले हामी समाधानको उपायहरूको बारेमा पनि चर्चा गर्नेछौँ. अहिलेलाई छोटो विश्राम, त्यसपछि हामी यो रोचक विषयको बारेमा उठान गर्नेछौँ. दर्शकबिन, पुनः स्वागत छ तपाईँलाई आजको यो कार्यक्रममा. हामी आजको दिनमा बकुलरमा अवस्थित यो स्वास्थ्य आयुर्वेद सेवालयमा छौँ र डाक्टर राम मण्डल हाम्रो बिचमा हुनुहुन्छ. र भर्खरै हामीले पायलसँग सम्बन्धित चारवटा कारण एकजना विद्वानले भन्नुभएको कुरालाई चर्चा गऱ्यौँ. र म यो कुरा भन्दै गर्दाखेरि मेरो मनमा एउटा सन्देश दिन मन लागेको छ. आर्मीहरूमा, स्कुलमा, कलेजहरूमा उभिएर नै टिचरले पढाउनु पर्छ भन्ने मान्यता जो छ, मेरो व्यक्तिगत विचारमा, म आफै पनि एउटा प्रोफेसनमा भएको कारणले गर्दाखेरि, टिचिङ प्रोफेसनमा हुँदाखेरि बसेर पढाउनु ठिक छ. अमेरिकन युरोपमा बसेर यसरी नै विद्यार्थीहरूसँग कुराकानी हुन्छ. यो कुरा पनि नयाँ सोचाइ लिएर आउनुपर्छ. यदि हामीले हाम्रा मान्छेहरूलाई स्वास्थ्य राख्न चाहन्छौँ भने आर्मी पुलिसहरूमा पनि बिना बिचमा उभिराख्नुपर्ने अवस्था, यदि कोही पनि आएको छैन भने बस्ने सुविधा दिनलाई त्यो उधारता किन नदेखाउने. र नारायणघाटतिर नेपालभरि एउटा ठुल्ठुलो सपिङ मलहरू खोलिराखेको छ. त्यहाँ बहिनीहरू आठ घन्टासम्म, बहिनीहरूलाई जब दियो राम्रै भयो, तर बहिनीहरू उभिएर बस्नु पर्दाखेरि तिनीहरूको शरीरमा भोलिपर्सि पाइलको समस्या हुनसक्छ. त्यसैले साउजीहरूलाई, महाशय बुद्धिजीवी महानुभावहरूलाई अनुरोध गर्न चाहन्छौँ यो कार्यक्रम मार्फत, तिनीहरूलाई मान्छेहरू नआएको बेलामा बस्ने अनुमति पनि दियो भने बेला बेलामा उसको स्वास्थ्य, तपाईँले पैसा मात्र दिएर हुँदैन, उसको स्वास्थ्यलाई तपाईँले बिगार्दै हुनुहुन्छ भने लङ टर्मको निम्ति तपाईँले सोच्नु भएन. त्यसैले बी काइन्ड टु यो वर्कर्स, सहकर्मीहरूसँग, कामदारहरूसँग अलिकति दयालु पनि हुनुपर्छ भन्ने मैले म्यासेज दिइहालेँ. म आवाज एउटा उठाउने व्यक्ति हुँ. डाक्टर साहब, फेरि फर्केर जाउँ, अरू कारणहरू के रहेछ? अरू कारण हुन त यसको धेरै वैज्ञानिकहरूले आफ्नो आफ्नो टाइम भनेको छ, तर अहिले जुन पाइरहेको नेपालको समस्या छ नि, नेपालको कारण छ, त्यसपछि मात्रै चर्चा गरौँ. किनभने सबै साइन्टिस्टहरूको चर्चा गर्दाखेरि थुप्रै टाइम लाग्ने. यो मेडिकल कलेज पनि होइन यो. अब यसमा के छ भन्दाखेरि जेनरली एउटा डाइटको कुरा भयो होइन, अर्को एउटा मुख्य नेपालको समस्या यसो हेर्दाखेरि यसको कारणमा हेबिट देखेँ को छ. त्यो हेबिट के छ भन्दाखेरि मान्छेलाई दिशा लागिरहेको छ, दिशा गर्न जा उसलाई लागिरहेको हुन्छ, दिशा गर्नुपर्छ भने हुन्छ, तर लाजले अथवा टाइम नपाएर दिशालाई रोकेर बस्छ. भन्दाखेरि आधारले बेगलाई पनि रोकेर बस्दाखेरि यो पाइल्स हुने समस्या म्याक्सिमम हुन्छ. दिशालाई रोक्नु, दिशा पिसाब रोक्नु स्वास्थ्यको निम्ति राम्रो छैन है. दुवै नै, पिसाब पनि ठिक छैन, दिशा पनि ठिक छैन. यो पनि एउटा हेबिटको कुरा भयो. अब यसैमा जोड दिउँ म, कहिलेकाहीँ चर्चहरूमा, स्कुलहरूमा, भजन कीर्तन मण्डली ठाउँमा ए तिमीले कुरेर बस्नुपर्छ भनेर भनिन्छ नि, त्यो पनि विचारलाई हामीले त्याग्नु पर्यो होइन त. त्यसैले हामी उधार भएर, तिमीलाई समस्या छ भने बिस्तारै अरूलाई बाधा नदिकन गइहाल्नु. चर्चमा समस्या देखिरहेको छौँ. चर्चका पादरी साहेबहरू, तपाईँहरूलाई एउटा सन्देश, पिसाब दिसाबको कारणले तिमी चुप लगाएर यहाँ घन्टौँसम्म बस भनेर जबरजस्ती त्यो जङ्गबहादुर पारा चाहिँ तपाईँले नदेखाइदिनुहोस्. तपाईँले त्यसो भन्दाखेरि तपाईँको सन्देश जाने भयो, तर उसको स्वास्थ्यलाई ह्याम्पर पर्ने हुन्छ. त्यसैले मैले यो कुरा चाहिँ अलिकति कडासँग भने, धर्म गुरुहरूलाई पनि तपाईँले याद गर्न आवश्यक छ, टिचरहरूले पनि याद गर्नु पर्ने. पिसाब चेपेर बस है भनेर भन्छ नि, त्यो कुरा भन्नु भएन. तपाईँको कारणले
तपाईँको कारणले त्यो रोगी हुन सक्ने रहेछ। अनि अझै यो लेडिजहरूमा बढी छ कि, अझै लेडिजहरूमा अब दिसा लागेको छ, पिसाब लागेको छ, उसले थुनेर बसिरहेको हुन्छ, हुनसक्छ आफ्नो उसको समस्या होला, चाहिँ लाज मानेर। त्यसैले लाज मान्ने दिदीबहिनीहरूलाई पनि तपाईँको लाजले तपाईँलाई समस्या दिन सक्छ, त्यसैले नलजाउनुहोस्। सबैलाई आउने चिज टोयलेट छ, जाउँ भनेर जाने होइन त, त्यो प्रब्लम सल्भ गर्न सकिन्छ नि त, लजाउने बानीलाई फालिदिनु पऱ्यो। र एउटा यो उसले के देखाएछ भन्दाखेरि, जो मैथुन गर्नेमा अलिक बढी इन्टेलिजेन्स हुन्छ नि, बढी गर्न खोज्छ नि मैथुन क्रियामा, जुन बढी सहभागी हुन्छ उनीहरूमा पनि पारिश्रमिक धेरै देखिएको छ। मैथुन क्रिया गर्नेहरूलाई पनि इन्ट्रेस्ट राख्ने व्यक्ति एकछिन समलिङ्गीहरूमा होइन, किनभने मेरो विचारमा समय लिङ्गीको कारणले पनि सम्बन्धी समस्या आउँछ। त्यो लोकल ठाउँमा ट्रमा भएपछि, झन् उसले ट्रमा भएपछि त नहुने कुरो भएन। समलिङ्गीको कारणले पनि आउन सक्ने सम्भावना भयो, तर तपाईँले भन्दै हुनुहुन्छ समलिङ्गी मात्र होइन, त्यो अर्को विपरीत लिङ्गप्रति बढी यौन इच्छा जाग्नेहरूमा पनि हुन्छ। यो कसरी हो, यो कसरी हुन्छ भन्दाखेरि, हेर्नुहोस् आयुर्वेदको भ्यूबाट के भन्छ भन्दाखेरि, यो नाइटोभन्दा मुनि अपान वायु हुन्छ, जुन अपान वायुको मुख्य काम के हो भन्दाखेरि, जस्तै अब दिसा पिसाब शुक्र यो बच्चाहरू निकाल्ने उसको मेन फङ्सन अन्तर्गत पर्छ, जसलाई मोडर्नसँग कोलेट गर्दाखेरि सेक्रल फ्र्याक्चरसँग कोर्डिनेट गरिएको हो। अब यो सेक्स गर्ने मान्छेहरूको जब सेक्स गर्छ उसको शारीरिक फिजिकल एक्टिभिटी त्यहाँ बढ्छ, बढ्दाखेरि त्यसले गर्दा अपान वायुलाई विकृति गरिदिन्छ अथवा त्यसको डिसअर्डर गरिदिन्छ, जुन प्रोपर उसको फङ्सन हो त्यसलाई विकृति गरिदिन्छ, जसले गर्दा उसले प्रोपर काम एक्सपेल आउट जुन जस्तै दिशालाई एक्सपेल टाइम टु टाइम गर्ने त्योलाई रोकिदिन्छ, त्यसले गर्दा कन्स्टिपेसन हुन्छ, कन्स्टिपेसन हुने बित्तिकै मान्छेलाई पाइल्स हुने धेरै चान्स हुन्छ र हुन्छ पनि। महिला पुरुष दुवैलाई हुनसक्छ, दुवैलाई जो बढी नेचुरली रूपमा अब गर्नुपर्ने जुन छ त्योसम्म मैथुनमा गऱ्यो भने केही छैन, तर एक्सेसिभ जुन मैथुन अलिक बढी गर्नु छ नि हो त्यस्तोलाई बढी एक्सर्साइज भनौँ न एक्टिभिटी फिजिकल एक्टिभिटी बढी भएको कारणले गर्दा अपान वायु विकृति भएर त्यो समस्या देखा परेको पाइन्छ। भनेपछि सन्तोषी सदा सुखी वा सकभर यौन इच्छालाई पनि नियन्त्रण गर्न सक्नुपर्ने रहेछ होइन त, नत्र दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्ने एउटा नेपाली उखान छ नि, त्यसले पनि समस्या दिन सक्दो रहेछ। बडो रोचक कुराहरू। अनि अरू अरू के छन् कुराहरू के छ भन्दाखेरि, जब तपाईँको विभिन्न कारणले यो मन्द आग्नी भन्छ, विभिन्न कारणले अथवा भनौँ न तपाईँको पेटमा जुका छ अथवा लिभरको डिजिज छ अथवा भनौँ तपाईँको स्प्लिनको डिजिज छ, यस्ता डिजिजहरूले गर्दा पनि तपाईँको डाइजेस्टिभ इन्जाइमहरूलाई ल्याक गरेर अथवा हाइपो डाइजेस्टिभ इन्जाइम गराएर त्यसबाट पनि मान्छेहरूलाई यो आन्द्राको समस्या गरेर दिसा कन्स्टिपेसन भएर पनि गराएको देखा पर्छ भन्दाखेरि मन नाग्ने कारण छ। र अर्को मेन रोचक भनेको यतातिर पाउने भनेको, र अहिले उसमा पनि टाइपमा पनि अहिले के अरे हामी आम्ला त्यसमा भनेको वंशानुगत पनि यो धेरै पाइरहेको छ, जस्तै बुवा आमामा छ कसैमा छ भने उसको बच्चा जन्मियो भने वंशानुगत रूपमा पनि यो रोग धेरैमा पाइएको देखा परेको छ होइन। अब त्यस्तै यसको कुरा यदि नेपालमा पाउने कुराहरू गर्दाखेरि एउटा इमासिएसन भन्छ, इरिटेटिङ लोकल पोजिसन भन्छ कि, इरिटेटिङ लोकल पोजिसन भनेको के भन्दाखेरि, जस्तै अब कसैलाई डायरिया लागेको छ अथवा भनौँ न कोलाइटिस छ, त्यसलाई बार बार दिसा गरिराख्नुपर्छ, अथवा डिसेन्ट्री छ भने दिनचोटि पाँचचोटि छचोटि गरेको हुन्छ, यो गरेको गर्दाखेरि त्यो लोकल ठाउँमा इरिटेसन हुन्छ, जसले गर्दा पछि गएर पाइल सुन्ने धेरै सम्भावना हुन्छ। यो प्राय पाँच सात ऊर्जा जुन कारणहरू छ नि आयुर्वेदको भ्यूबाट मानिएको छ भने मोडर्नको भ्यूबाट यस्तै यस्तै कारण छ, त्यसमा एक दुईवटा कुरा के थपिएको छ भन्दाखेरि मोडर्न साइडतिर यसो हेर्नु भने त्यसमा अब जस्तै प्रेग्नेन्सीको बेलामा पाइल्स हुने धेरै सम्भावना हुन्छ, त्यसको कारण महिला गर्भवती हुँदाखेरि पनि हुने सम्भावना, त्यो कसरी, त्यो यसको दुईवटा कारण हुन्छ। एउटा कारण के हुन्छ भन्दाखेरि प्रेग्नेन्ट जब हुन्छ के अरे बच्चा जब पेटमा हुन्छ त्यो बेलामा प्रोस्टेट जोनको हार्मोन अत्यधिक बढेको हुन्छ, जसले गर्दा यो लोकल भेन जुन रेक्टल के अरे एनोरेक्टलमा जुन भेन हुन्छ त्यसमा दुईवटा काम गरिदिन्छ उसले, एउटा त रिल्याक्स गराइदिन्छ जसले गर्दा त्यो फैलिन्छ, र अर्को जुन छ नि उसमा डाइलेट गरिदिन्छ कि, डाइलेट र रिल्याक्स भएको कारणले गर्दा भेनको जुन ब्लड हुन्छ त्यो ड्रेनेज हुन पाउँदैन, त्यसले गर्दा त्यहाँ बसिरहन्छ अनि पछि गएर पाइल्समा परिवर्तन हुन्छ। अर्को कुरा त्यो, अर्को कुरा के छ भन्दाखेरि बच्चा जब ठुलै बढ्दै जान्छ अनि यसको ड्रेनेज हुने भनेको यो भेनको जति पनि रगत हुन्छ ड्रेनेज हुने भनेको इन्फेरियर भेन काबाबाट हो, अनि हर्टको इन्फेरियर भेन काबालाई अलिकता प्रेस गरिदिन्छ, बच्चा जब ठुलै हुँदै जान्छ अनि त्यसलाई प्रेस गरिदिन्छ, जसले गर्दा यो रेक्टल भेन छ नि रेक्टल भेनको ब्लड फ्लो हुनमा समस्या पर्छ अनि त्यहाँ ब्लड जम्मा भइरहन्छ, जसले गर्दा भेन डाइलेट भएर प्रिन्टहरूमा बढी गरेर तपाईँको प्रिन्ट के अरे पाइल्स भएको देखा पर्छ। र अर्को कुरा प्रिन्ट के अरे प्रेग्नेन्सी भएको मान्छेलाई त्यो बेलामा कन्स्टिपेसन पनि धेरै हुन्छ, जसले गर्दा तपाईँको पाइल्स हुने सम्भावना धेरै हुन्छ प्रेग्नेन्सीहरूमा। भनेपछि अब यो गर्भवती महिलाहरूलाई त्यो नहोस् भन्नुको निम्ति गर्न सकिने रोकथामको उपायहरू चाहिँ के हुनसक्छ? झोलिलो कुराहरू पिउनेले त धेरै राम्रो गर्ने भइहाल्यो होइन,
रेसादार खानाहरू खाने, झुरिलो कुराहरू बढी खाने होइन, त्यसपछि गरेर दिसा कन्स्टिपेसन नहुने किसिमले सिम्पल सिम्पल जस्तै हुन्छ नि त्यो बेलामा. अब गाउँघर हाम्रो चलन के छ भन्दाखेरि प्रेग्नेन्ट भयो मासु दिउँको दिउँ गर, मासु मच्छा खुवाएको खुवाए गरौँ, हो एउटा न्युट्रिसन हिसाबले त्यो ठिक हो, तर यता दिसालाई पनि विचार गर्नुपर्ने हुन्छ. अझै तपाईँहरू आइरन चक्की दिने भन्छ, आइरन चक्की दिनु एकदम राम्रो हो, तर खाने कसरी, कुन बेलामा खाने, हुनसक्छ त्यो बेलामा आइरन चक्कीले गर्दाखेरि पनि कन्स्टिपेसन गराएर पनि पाइल्समा केही भूमिका लिन सक्छ. मैले यो भन्न खोजेको होइन कि आइरन चक्की दिनै हुँदैन, तर आइरन चक्की कुन बेलामा दिने, कतिखेर दिने, जसले कन्स्टिपेसनको उसको साइड इफेक्ट दिन्छ नि त्यो नहोस्, कुन चाहिँ समयमा दिनुपर्ने रहेछ र पानीको साथमा चाहिँ हुनु पर्यो, अनिवार्य रूपमा पानी चाहियो त्यहाँ. त्यो मेन कुरा के छ भन्दाखेरि आइरन चक्की अथवा क्याल्सियम दिनुहुन्छ भने खाना खाएपछि दिनु पर्यो एउटा कुरा, र त्यो दिइसकेपछि पानी प्रशस्त पिउनुपर्ने हुन्छ. र अझै पानी मात्रै होइन, त्योसँगै रफ डाइटहरू हुन्छ नि, रेसादार खानाहरू, हरियो सागसब्जीहरू बढी खायो भने, सलादहरू बढी खायो भने दिसा कन्स्टिपेसन हुन पाउँदैन, जसले गर्दा पिरियड्समा पनि पाइल्स हुने समस्या हुने भएन. त्यसैले गर्भवती भएका आमाहरू वा श्रीमानहरू, म बाउ हुँदैछु आमा हुँदैछु भनेर मक्ख भएर पनि भएन, त्यो व्यक्तिलाई सही तपाईँले खानेकुराहरू पनि दिनु पऱ्यो, नत्र बिचरा आमाले दुःख पाउन सक्छ है. अब हाम्रो समय निकै अगाडि बढ्दैछ र समाधानको उपायहरूतर्फ जाउँ नि त, यिनीहरूको उपचार चाहिँ कसरी गर्ने, के प्रकारले गर्न सकिन्छ? हजुर हजुर, अब यसको अघि पनि हामीले कुरा गऱ्यौँ, यसको अब पहिला यसको सिम्पल प्रकारमा जाउँ. जेनरली यसमा खास गरेर यो किनभने उपचार गर्दाखेरि पनि कुन ठाउँको कसरी गर्ने भन्ने कुरा आउँछ. यो हुन त अब धेरै प्रकारको हुन्छ आफ्नो आफ्नो ठाउँको, तर मेनरली प्र्याक्टिकल रूपमा हेर्दाखेरि दुई प्रकारको देखेको छ कि, एउटा बाह्य रूपमा पाउने पाइल्स अथवा के अरे अर्स भनौँ, र एउटा भित्र अथवा दु अर्को के हुन्छ भन्दाखेरि एउटा रगत बग्ने खालको हुन्छ, एउटा रगत नबग्ने खालको पनि हुन्छ. यस्तो दुई किसिमकोलाई मध्यनजर हामीले उपचार गर्नुपर्ने हुन्छ. यदि त्यो पाइल्स बाह्य भागमा छ भने त्यसको उपचार गर्ने विधि अलिक फरक हुन्छ, र भित्र रूपमा छ भने त्यसको विधि अलिक फरक हुन्छ. अब भित्र रूपको कुरा गरौँ, भित्र रूपमा के हुन्छ भन्दाखेरि अब एनोरेक्टल रिजनमा तिनवटा भेन हुन्छ, सुपेरियर भेन हुन्छ, मिडियल हुन्छ र इन्फेरियर हुन्छ. यो तिनवटा भेनहरूमा कुन ठाउँमा इन्भल्भ छ त्यो हिसाबमा ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ. जस्तै उदाहरणको लागि तपाईँको सुपेरियर रेक्टल भेनमा इन्भल्भ छ भने त्यस त्यो इन्टर्नल हुन्छ, त्यस तर त्यसको प्रेजेन्टेसन तिन ठाउँमा हुन्छ, तपाईँको 3 o'clock, 7 o'clock सेभेन ओ क्लकमा र 11 o'clockमा हुन्छ. र यस्तो पाइल्सहरूको तिनवटा के अरे मार्क पनि हुन्छ, त्यसमा पेडिकल बडी र एक्सटर्नल प्रेजेन्टेसन हुन्छ कि. अब यस्तोलाई ट्रिटमेन्ट गर्दाखेरि अब छाडसुत्र आजकल भन्छ, छाडसुत्र गर्ने अथवा औषधि दिने कुराहरू हुन्छ, अथवा मोडर्नमा हेमोराइडेक्टोमी गरेर काट्ने कुरा छ नि, तर इन्टर्नलबाट रिलेटेड छ भने त्यो गर्न एकदम गाह्रो हुन्छ. गाह्रो किन हुन्छ भन्दाखेरि त्यो पेडिकलसँग त्यहाँ पल्सेटेटेड आर्टरी जोडिएको हुन्छ, जसमा पल्स पनि आइरहेको हुन्छ. इनकेस तपाईँले अब उपचार गर्ने क्रममा त्यो पल्सलाई विचार गर्नु भएन, रेडिकललाई विचार गर्नु भएन भने त्यहाँ काट्यो भने त्यहीमा ब्लिडिङ भएर मान्छे मरेको कता कति तपाईँ सोच्नु होला, अथवा कम्प्लिकेसन भएको देखा पर्छ. भनेपछि पाइल्ससँग सम्बन्धित रोग बिमार लिएर चाहिँ मान्छे अनुभवी र विज्ञ मान्छेकोमा मात्र जानु पर्यो, जसको पाए त्यसकोमा जाँदाखेरि समस्या हुन्छ. जस्तै तपाईँहरूको यही अस्पतालमा पनि, आयुर्वेदिक अस्पतालमा तपाईँहरूले पाइल्स रोगीहरूलाई ट्रिटमेन्ट गरिराख्नु भएको छ होइन, अपरेसनका कुराहरू, त्यो पनि एकदमै बाहिरको भन्दा थोरै पैसामा मात्रै क्यारे होइन, के पैसा लाग्दैन, फ्री नै हो. अहिले यहाँ समितिहरूले फ्रीको रूपमा सुरु गरे छैन, अहिले हामी आफ्नो मेरो व्यक्तिगत आफ्नो सरसामान लिएर गर्छु होइन, त्यसले गर्दा सरसामानको उसँग जस बाहिरभन्दा धेरै 1/4 भने पनि हुन्छ, 1/4 रूपमा यहाँ गरिन्छ, किनभने यो हस्पिटलमा त्यसको लागि औजार सामान यताउति छैन. भनेपछि तपाईँहरूको पाइल्सको उपचार चाहिँ यही ठाउँमा भइरहेछ र सुविधा बाहिरभन्दा धेरै गुणा सस्तो छ है यहाँ. हो हो, त्यो एक्चुअली हो कि, बाहिरतिर अब ट्रिटमेन्ट गर्न एउटा बाटो होला, अब त टाइमकै अभाव छ होइन. अब त्यही त मैले भित्रको कुरा गरेँ होइन, त्यसले गर्दा भित्र इन्टर्नल छ भने उपचार गर्न अलिक सजिएको हुनुपर्छ. अब बाह्यको कुरा छ भने त बाह्यको कुरा जसरी जसले गरे पनि त्यति अप्ठ्यारो हुँदैन. र दर्शकवृन्दहरूलाई मैले भनौँ, तपाईँको पाइल्सको समस्या छ र तपाईँका प्रियजनहरूको छन् भने मैले चाहिँ डाक्टर राम मण्डललाई 100% रेकमेन्ड गर्छु. यहाँ आउँदाखेरि बाहिर तिर्ने पैसाभन्दा तपाईँले बाहिर यति तिर्नुहुन्थ्यो भने यहाँ एकदम थोरैमा हुन्छ र राम्रो अनुभवी एकजना व्यक्ति हुनुहुन्छ. समयको कारणले गर्दाखेरि अब पाइल्स भएका मान्छेहरूले प्रिभेन्टिभ वेमा जाँदाखेरि जस्तै अदुवा नखानु भन्छन्, जिरा नखानु भन्छन्, के अरे त्यो मरिचहरू के छन् नि नखाने कुराहरू, याद गर्नुपर्ने कुराहरूको विषयमा जाउँ न एकैचोटि. के छ सर भन्दाखेरि हेर्नु, सबैले यही कुरा मैले त भन्छु, मेरो विचारले बिग्रियो सुन्नुहुन्छ भने, हुन त धेरै कुराहरू छन्, यदि दिसा साह्रो हुँदैन भने तपाईँ सबै खानुहोस्,
दिशा तपाईँको जुन खानाले गर्दैन भने तपाईँ सबै खाए केही फरक पर्दैन. त्यसको मेन थिम के हुन्छ उपचार गर्दाखेरि, त्यसको मेन थिम के हुन्छ भन्दाखेरि दिशा कन्स्टिपेसन नहुन दिने, कब्जियत नहुन दिने. यदि अब कब्जियत हुने खालको खानाहरू भन्छ नि, माछा मासुले कब्जियत गराउँछ त्यो नखानु भन्छ, मरिचीले कब्जियत गराउँछ नखानु भन्छ, होइन, जस्तै कोको कोला फेन्टाहरू भयो, जाँड रक्सीहरूले भयो, कब्जियत गराउने खालको जुन खानाहरू छ नि त्यो डक्टरले नखाने भन्छ कि. तर तपाईँको शरीरले मासु मच्छा खाएर यदि तपाईँले कब्जियत हुँदैन, त्योसँग सलाद धेरै खानुहुन्छ भने त्यहाँ केही फरक पर्दैन, केही फरक पर्दैन कि. मेन कुरा तपाईँको दिशा साह्रो नहोस् र जुन कुराले दिशा साह्रो हुन्छ त्यो नखाइदिनुहोस्, त्यति मात्रै हो त्यहाँ भन्नुपर्ने. मतलब झोलिलो कुरा र रेसादार कुरा पनि ब्यालेन्समा मिलायो भने मिल्यो. तपाईँ मासु खानुहुन्छ भने खानुहोस्, त्योसँग सलाद धेरै खाइदिनु. सलाद धेरै खानु भने तपाईँको दिशा कन्स्टिपेसन भएन. कन्स्टिपेसन भएन भने त्यो गुद जुन गुदमारको जुन भेन छ नि त्यसमा केही प्रेस पर्दैन, प्रेस भने तपाईँलाई केही समस्या हुँदैन. त्यसले गर्दा यस अब किताबी कुरा एउटा हो, तर प्र्याक्टिकल रूपमा के छ भन्दाखेरि तपाईँलाई दिशा कन्स्टिपेसन जुन कुरोले हुँदैन त्यो सबै खानुहोस्, केही पनि फरक पर्दैन. हजुर, भनेपछि खानुको निम्ति बार्नुपर्ने यी कुराहरू भन्ने केही रहेन तपाईँको अनुभवमा छ. तर छ, अब किताब गर्दाखेरि अब जस्तै माछा मासु नखाने भन्छ, होइन, त जाँड रक्सी नखाने, चक्लेट नखाने, चिउरा नखाने, चाउमिन, चाउचाउ, मोमो अर्थात् मैदाबाट बनेका प्रकारहरू नखाने, होइन, बडी एउटै पोजिसनमा धेरै बेरसम्म नबस्ने, यी कुराहरू हुन् नखाने कुराहरूमा. खानु पऱ्यो भने पानी धेरै पिउने, रेसादार खानाहरू खाने, फलफुल खाने, फलफुलमा पनि बेलौता बेलौती हुन्छ नि आम्बा भन्छ, त्यो नखाने, मेन्टली टेन्सन नगर्ने, यी कुराहरू हुन्. तर तपाईँ दिमागमा एउटै कुरा राख्नु पऱ्यो कि जुन खानाले मलाई कन्स्टिपेसन गराउँछ त्यो खाना नखाइदिने, बाँकी तपाईँ खानुहोस् केही पनि फरक पर्दैन. पानी चाहिँ मजाले पिउनु, पानी त मजाले पिउनु पऱ्यो, झुलेत पऱ्यो. अब यो ट्रिटमेन्टको सवालमा अलिकति हजुरलाई के भन्न चाहन्छु भने, म हुन त अब आएको यहाँ एक साल भयो, एक सालमा लगभग 790 जनाले मैले यहाँ ओटी गरिसकेँ. अब यो आयुर्वेदमा एउटा भनाइ के छ भन्दाखेरि, आयुर्वेदमा छाटसुत गरेपछि रिपिट नहुने अथवा केही नहुने जुन कुराहरू छ नि, तर मैले उपचार गर्दाखेरि त धेरै आयुर्वेदमा छाटसुत गराएको मान्छेहरूलाई पनि रिपिट भएको देखा पर्छु कि. तर रिपिटै नहुने होइन, तर के हुन्छ अब गर्नेले कसले गर्यो कसरी गर्यो भन्ने कुरा हुन्छ कि. अब त्यसको तिनवटा पार्ट मैले अघि कुरा पनि गरेँ नि, बडी रेक्ट के अरे बडी पेटिकल र एक्सटर्नल प्रेजेन्टेसनको. त्यो बाँधिने बेलामा उसले कसरी बाँधेको छ त्यसमा पनि भर पर्छ. अब त्यो बाँध्यो त्यसको पेटिकल बाँधेन अथवा जरा बाँधेन, माथिबाट हङ्गेबाट बाँध्यो भने त्यो जरा फेरि पछि पोलाएर आउँछ. मैले यही ठाउँमा गर्दा अर्को ठाउँमा गर्दाखेरि त्यस्तो थुप्रै साथीहरूको केस भेटाएको छु कि. अझै मोडर्नको त कुरै छोडिदिनु, मोडर्नको तपाईँको 50% तपाईँको रिप्लेस भएर केसहरू आएको, मैले गरेकोमा 50% मोडर्नकै छ. अब त्यसले गर्दा मैले यहाँबाट यो दर्शकवृन्दले पनि सुन्नुभयो होला, मेरो आवाज सुनिराख्नु होला, म त सिधै तपाईँको मार्फत के भन्न चाहन्छु भने, जस्तै हामीनिर कुनै एक्युट केसहरू आउँछ, जस्तै एपेन्डिक्स केसहरू भयो अथवा हर्नियाकै अपरेसन गर्नु पऱ्यो भने हामी मोडर्नमा पठाउँछौँ कि. त्यस्तै म त मोडर्नको डक्टर्सलाई अनुरोधै गर्न चाहन्छु, यस्तो पाइल्स फिस्टुला र फिसरको केस छ भने तपाईँहरूभन्दा बरु आयुर्वेदको यो पत्तीले त्यसलाई लगभग 97% रिजल्ट दिएको छ, 3% भन्न सक्दैन. त्योभन्दा राम्रो रिजल्ट दिएको छ भने उताको भन्दा बरु यता रेफर गरिदिनु. जस्तै मैले पनि भनिदिउँ न, अरू एलोप्याथिक डक्टरहरूकोमा जानुभन्दा पाइल्सको केसमा चाहिँ आयुर्वेदिक अस्पतालमा आएको राम्रो र सम्बन्धित व्यक्तिहरू, पाइल्स, फिस्टुला र फिसर, तिनवटाको लागि म त मोडर्नको डक्टरलाई अनुरोधै गर्छु कि तिनवटा कुरा अरू पद्धतिभन्दा आयुर्वेदले धेरै राम्रो गरेको छ, उताभन्दा बरु यतै रेफर गरिदिनुहोस्. अझै नभए पनि यसको विषयमा यदि होइन भने बसेर छलफल गरेर हेरौँ, अथवा बिरामीको तपाईँ ट्रिटमेन्ट गरेर प्रोग्रेस हेरौँ. ठिक छ, तपाईँले डक्टरलाई अनुरोध गर्नुभयो, मैले जनतालाई अनुरोध गरेँ, पाइल्स फिस्टुलासँग सम्बन्धित कुराहरू चाहिँ अर्को हस्पिटलहरूमा भन्दा आयुर्वेदिक पद्धतिबाट राम्रो हुन्छ भन्ने कुरा मैले पनि अनुभव गरिरहेको छु धेरै हुँदाखेरि. त्यो कुरा चाहिँ उहाँको अनुरोध रिक्वेस्ट पनि राम्रो कुरा छ. डक्टर साहब, हाम्रो समयले बिदा माग्ने सङ्केत दिइरहेछ. अब अन्तमा जाँदा जाँदै हामीले पाइल्सको बारेमा याद गर्नुपर्ने भन्नुपर्ने केही महत्त्वपूर्ण कुरा छन् भने केही बताइदिनुहोस् न त, केही शब्द. यसको म हुन त अब टाइमको म दुईवटा कुरा गर्न चाहन्छु. एउटा कुरा के गर्न चाहन्छु भने, पाइल्सको उपचार, पाइल्स फिस्टुला र फिसुलाको कुरा भयो होइन, पाइल्सको कुरा गर्नुपर्ने भने तपाईँ पहिलो चोइस आयुर्वेदलाई गर्नुहोस्, आयुर्वेद सिवा दायाँ बायाँ तपाईँ जाँदैन जानुहोस्, मेरो प्र्याक्टिकल हिसाबमा र अनुभवमा पनि त्यो एउटा कुरा. अर्को कुरा, गलत प्रचारमा तपाईँहरू नदर्नुहोस्, अर्को कुरा गलत प्रचारमा नजानु, फनार मान्छे यस्तो सम्पूर्ण उपचार गर्छ, काठमाडौँको डक्टर आउँछ यस्तो गर्छ उस्तो, यो सबै गलत प्रचार हो. किनभने तपाईँहरूलाई सबैलाई थाहा छ कि काठमाडौँमा बस्ने डक्टरको छुट्टै प्रमाणपत्र हुन्छ, छुट्टै परेको हुन्छ. यो ठग्ने जुन प्रवृत्ति छ नि त्यसको पछाडि नपर्नु म सबैलाई सचेत जनाउन चाहन्छु. र डक्टरसँग अब छाटसुत्र गर्ने भन्छ अथवा उपचार गराउनु भन्छ, सकभर डक्टरसँग जहाँ होस् डक्टरसँग मिलेर जचाएर मात्रै उपचार गराउनुहोस्, अन्यथा नभए जान्छ अब अरूहरूले चेक गरिदिन्छ,
बाँधेको भन्छ, गरेको भन्छ, फेरि रिपिट भयो भने रिपिट हुन्छ, त्यसले गर्दा यसबाट आयुर्वेद बदनाम भइरहेको छ कि। त्यस कारण डक्टरसँग सल्लाह गर्नु, जाँचाउनुहोस्, राम्रोसँग उपचार गर्यो भने आयुर्वेद पाइल्सको लागि 97% सफल उपचार हो। धन्यवाद तपाईँको अमूल्य समयको निम्ति। दर्शकबिन, मनमा धेरै कुराहरू थिए, समयको कारणले गर्दाखेरि आजको दिनमा हामी यति भन्न चाहन्छौँ, तपाईँको पाइल्सँग सम्बन्धित मलद्वारबाट रगत आउने, सुन्निने विभिन्न समस्याहरू छन् भने तपाईँ आयुर्वेदिक अस्पतालहरूमा, तपाईँको जिल्ला जहाँ नजिक छ त्यहाँ गर्ने, यदि तपाईँ चितवनको आसपासमा हुनुहुन्छ भने रत्ननगरमा अवस्थित यो प्रहरी चौकी नजिकै छ, यो ठाउँमा आएर पनि तपाईँले सेवा लिन सक्नुहुन्छ। 10 बजेदेखि करिबन 2 बजेसम्म यहाँ सेवा हुन्छ र तपाईँले धेरैजसो अरूको तुलनामा भन्यो भने मुफ्तमा तपाईँले यो सेवा पाउन सक्नुहुन्छ। यति भन्दै प्रविधिका सम्पूर्ण साथीहरू लगायत आजको निम्ति म सुखदेवलाई पनि आज्ञा दिनुहोस्। नमस्ते, यो साता तपाईँको निम्ति आशिषमय रहोस्।